सो गाइज अहिले चाहिँ म लन्च बनाउन जाँदै हो र चिप्ले भेन्टा चाहिँ मैले पखालेर टिस्युले पुछिसकेको छु एज यु गाइज क्यान सी र आज चाहिँ म यसलाई सानो पिसमा हैन ठुलठुलो पिसमा काटेर चाहिँ चिप्ले भेन्टा र आलुको तरकारी बनाउन जाँदै छु भात मैले बसालिसकेको छु सो आज चाहिँ आई विल डु अ मुकबाङ फर यु अल चिप्ले भेन्टा चाहिँ मेरो फेभरेट भेजिटेबल हो इफ यु गाइज डोन्ट नो मैले नेपालमा जाँदा ओ माय गॉड कति खाए होला चिप्ले भेन्टा बट स्टिल नाक लागेको थिएन मलाई चाहिँ र यहाँ पनि चिप्ले भेन्टा पाउँछ लाइक नर्मल सुपरमार्केटमा आस्टा सेन्सबरीमा चाहिँ मैले देखेको छैन बट इन्डियन सुपरमार्केटतिर चाहिँ पाउँछ र अस्ति जाँदाखेरि चाहिँ ठ्याक्क मलाई याद आएको थियो सो आई गट सम र अब चाहिँ यसलाई चाहिँ काट्छु मजाले अनि त्यसपछि प्रिपेयर गर्नुपर्छ So guys, मेरो चिप्ले भेन्टा र आलुको तरकारी पाकिसकेको छ and it looks and tastes really good guys. भात अलि पाके छैन एकछिनमा चाहिँ मुकबाङ फिल्म गर्छु ये मेरो भात चाहिँ तयार छ इट इज पाइपिङ हट लेट मी शो यु मैले के तयार गरेको छु सो अहिले भर्खर मैले मेरो थालमा प्याज पनि ल्याएर हालेको छु बट आज चाहिँ म प्याज क्युकम्बर चिप्ले भेन्टा र आलुको तरकारी भात अनि मुलाको अचार अनि अंडा खाँदै छु र इट लुक्स सो गुड एकछिनमा चाहिँ म यो डोनट पिच पनि खाँदै छु इट इज सो डिलिशियस सो लेट्स गो हेड एन्ड स्टार्ट द मुकबाङ एकदमै थुकाइरहेको छ मेरो मुखमा आई कान्ट वेट लेट्स गो हेड एन्ड इट है सो गाइज मैले मेरो सेटअप मिलाइसकेको छु र हल्का फोटो पनि खिचिसकेको छु अब चाहिँ खान लाग्यो दिस अचार इज सो स्पाइसी एन्ड अमिलो ल सुरु है त यु नो समटाइम्स कस्तो हुन्छ नि मजाले क्या हातले हैन मजाले गम्ती खान मन लाग्छ नि खोर्सानी टोकेर हो त्यस्तो फिल भइरहेको थियो आज मलाई त्यही भएर I made this चिप्ले भेन्टा र आलु तो गाइस चिप्ले भेन्टा र आलुको तरकारी बनाउँदा चाहिँ मैले दाल बनाउँदिन त्यति साह्रो दाल चाहिँ मलाई मन पर्दैन टु बी अनेस्ट विथ यु बट या चिप्ले भेन्टा र आलु इट्स द बेस्ट यो टोकामै त कतिको पिरो छ wow this is spicy wow यति साह्रै स्पाइसी किनभने यहाँ रुखमा पाउने खोर्सानीहरू त्यति पिरो हुँदैन क्या पारो भन्न लाग्यो पिरो हुँदैन यो सबै खान सक्दैन डल्ले खोर्सानी जस्तो पिरो त छैन तर हामीले त्यो हरियो खान्छ नि खोर्सानी नेपालमा हरियो खोर्सानी हो त्यतिको पिरो छ अलि ठुलो बाइट लिएर पिरो भइगएको तर खान सक्छु मैले त्यतिको पिरो चाहिँ दिस इज सो गुड अंडा पनि छ अंडा भर्खर खाएको प्याज तपाईहरुले आज के खाए लन्चमा डु लेट मी नो है कमेन्ट्समा फेरि टोक्छु खोर्सानी दाल सानो टोक्नु पर्यो वो इज स्पाइसी चिप्ले भेन्टा आलु oh my god को है ढोकामा एउटा मान्छे आएको थियो जस्ट यु नो के गर्न आउँछ नि प्रचार त्यो गर्ने मान्छे रहेछ सो सरी भनेर पठाइदिएँ तर मैले प्राय जसो ढोका खोल्दिनँ क्या त्यस्तो मान्छेहरूलाई
Today I was expecting something त्यही भएर खोलेको मजाले भात खाँदै थिएँ डिस्टर्ब गरिदियो अलिकति तरकारी कम्ती भयो गाइज म तरकारी लिएर आउँछु है जस्ट अ सेकेन्ड आई गट द तरकारी गाइज र अन्डा पनि एउटा अझै लिएर आएको छु 4वटा अन्डा बनाएको थिएँ मैले आज बट मेरो अन्डा चेक दिस आउट गाइज छोडाउँदाखेरि अलिक गाह्रो भयो थियो भित्र चाहिँ पाएको छ अब चाहिँ खान मजा आउँछ पर्फेक्ट so good तपाईहरुलाई के मैले मुकबाङ गर्दाखेरि बोलेको मन पर्छ कि नबोलेको मन पर्छ डु लेट मी नो है कमेन्टमा मलाई चाहिँ नबोलेको मन पर्छ खाने बेलामा गफ गर्दै खाना चाहिँ मजा चाहिँ आउँछ तर फ्लेभरहरुमा फोकस हुँदैन नि त कुरामा फोकस हुन्छ Oh my god. खसेको त्यति हो हैन ल गफ गर्दै खान पनि मलाई आई डोन्ट माइन्ड बानी परिसक्यो र मैले अरूको मुकबाङ हेर्दाखेरि चाहिँ मलाई चाहिँ कुरा गरेको मन पर्छ आफुलाई मुकबाङ भिडियो हेर्दाखेरि चाहिँ हैन कस्तो लाग्छ लेट मी नो यो जानी चाहिँ पिरो रहेछ ओ माय गॉड आजकल मैले धेरै पिरो खाँदैन त्यही भएर नि होला पिरो सहन नसकेको अब चाहिँ यो खान्छु म यसलाई चाहिँ डोनट पिच भन्छ आई थिंक पिचलाई नेपालीमा आलु भन्छ क्या यो चाहिँ आलु हो यो पिच तपाईहरुले ट्राई गर्दैन अनि डेफिनेटली गिभ इट अ ट्राई स्वीट हुन्छ सेप पनि डोनट कस्तै हुन्छ अलिअलि That was really juicy. Love it. Raw guys, mukbang chain, it's done. My plate is empty. Thank you so much for watching my mukbang videos.